आज भू राजनीति र विश्व राजनीतिको यो श्रृङ्खलाको 9 भागमा यहाँहरूलाई स्वागत छ। आजदेखि हामीहरू समुद्रका चोकिङ पोइन्ट र चोकिङ पोइन्टको राजनीतिबाट अब भूक्षेत्रमा प्रवेश गरेका छौँ। भूक्षेत्रका पनि आफ्नै भू राजनीतिक महत्त्वहरू छन्, तर त्योभन्दा अगाडि हामीहरूले पहिलेका श्रृङ्खलामा चाहिँ बहस गरेका र व्याख्या गरेका पोइन्टहरूको बारेमा निरन्तर रूपमा करेन्ट अफेयर्सको रूपमा चाहिँ विभिन्न इस्युहरू पनि आइरहेका छन्। त्यसमध्ये अब हामीहरूले पहिलो एपिसोडमै जिब्राल्टरको कुरा गरेका थियौँ, यसपालि ब्रेक्जिटमा ठुलै बहस भयो, ब्रेक्जिट अहिले पनि बहसमै छ र बेलायत चाहिँ ब्रेक्जिट अन्तर्गत कसरी बाहिरिने भनेर एउटा सूत्र पनि तय भयो। तर त्यो सूत्र तय हुँदाखेरि जब चाहिँ युरोपियन युनियनको त ब्रेक्जिट चाहिँ बैठक चलिरहेको थियो, त्यहाँ हठात चाहिँ स्पेनको एउटा अडान चाहिँ व्यक्त भयो, स्पेनले एउटा अडान राख्यो कि जिब्राल्टर चाहिँ अब बेलायतले मलाई दिनुपर्छ, जिब्राल्टर स्पेन अन्तर्गत रहनुपर्छ भनेर। सबैलाई थाहा छ कि जिब्राल्टर स्टेट चाहिँ ठुलो चोकिङ पोइन्ट हो, त्यस कारण त्यो चोकिङ पोइन्टको लागि यसपालि यद्यपि युरोपियन युनियनका युरोपका पश्चिम युरोपका राष्ट्रहरू र बेलायत सँगै छन्, तर सँगै हुँदाहुँदै पनि चोकिङ पोइन्ट अथवा आफू रणनीतिक रूपमा हावी हुनका लागि यस्ता चोकिङ पोइन्टको आधिपत्य आफूमा रहनुपर्छ भनेर हरेक देश कसरी चाहिँ मतलब कन्सर्न हुँदा रहेछन् भन्नेको एउटा यो महत्त्वपूर्ण उदाहरण हो। त्यसकारण रणनीतिक रूपमा आफ्नो क्षमता वृद्धि गर्न, आफ्नो बार्गेनिङ क्षमता वृद्धि गर्न, अरूमाथि हावी हुन र अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो शर्तहरू मनाउनका लागि यस्ता बिन्दुहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। त्यस्तै बिन्दुमध्ये एउटा जिब्राल्टर हो र त्यसको शासन चाहिँ आफूले गर्नका लागि आफ्नो सरोकार स्पेनले यसपालि व्यक्त गरेको छ, यद्यपि त्यो कुरो चाहिँ अगाडि बढेन र बेलायतले मानेन, बेलायतले नमान्दाखेरि पनि ब्रेक्जिटको डिल चाहिँ अगाडि बढाएको छ, अब ब्रेक्जिट कहाँ पुग्छ भन्न सकिँदैन। त अर्को चाहिँ एउटा महत्त्व चाहिँ ब्युनस आयर्स अर्जेन्टिनाको राजधानीमा G20 मिटिङ भयो, त्यो बैठकमा साउदी अरबको तर्फबाट, G20 त साउदी अरब पनि छ, साउदी अरबको तर्फबाट चाहिँ युवराज सलमान नै सहभागी भएका थिए। अस्ति चाहिँ अलिकति गल्ती भइएछ, अब त साउथ परिवार छन् छ, संसारमा ठुल्ठुला परिवार छन् नि, त्यसमध्ये यो परिवार भनेको साउथ परिवार हो। बाबुको नाम चाहिँ भन्ने छ, छोराको नाम भन्नुपर्ने होइन, अनि मोहम्मद बिन सलमान भन्नुपर्ने, सलमान बिन साउद चाहिँ भन्ने छ अस्ति। त मोहम्मद बिन सलमान त्यहाँ गएका थिए र बडो अलग थलग भयो नि, पश्चिमा देशका राष्ट्राध्यक्षहरू र सरकार प्रमुखहरूले उनीहरूलाई चाहिँ खासै रेस्पोन्सै गरेनन्। त्यत्रो 20 ठुला नेताहरू भेला भएको ठाउँमा उनीबाट तर्किएर हिँडे र कतिले त हात मिलाउन पनि परहेज गरे। त्यो स्थितिमा धाएर गएर पुटिनले हात मिलाए र मोदीले पनि चाहिँ उनीसित एउटा राम्रो सहज सम्बन्धको रूपमा चाहिँ आफूलाई त्यहाँ प्रस्तुत गरे र त्यसबाट चाहिँ फिर्ता हुने बित्तिकै बहुतै पोइन्ट टु बी नोटेड भन्छ नि, साउदी अरेबियाका तेल मन्त्रीले चाहिँ जो युवराजसितै G20 बैठकमा गएका थिए, उनले के भने भने ओपेकले जुन तेलको मूल्य वृद्धि गराउन दबाब दिइरहेका छ, यो त ठुलो द्वन्द छ नि त, यो पहिले पनि भनिरहेका थिए, पश्चिम युरोपको ग्यास र तेलको वृद्धि नगराउनतिर चाहिँ जोड हुन्छ, ओपेक र रसियाको ग्यास र तेलको मूल्य वृद्धि गराउनतिर जोड हुन्छ, गर्दा गर्दै पनि ग्यासको मूल्य त धेरै बढ्यो र ग्यास अब हिट भन्छ नि, अहिले त अब विन्टर लाग्यो, विन्टरमा त
सबै त युरोपेलीहरूले घरमा हिट किन्ने हो नि त. यहाँ जसरी हामीहरू बिजुलीको मिटरमा किन्छौँ, उनीहरूले पनि हिट मिटरमा किन्ने हो, इनर्जी मिटरमा किन्छ. त्यो हिटले एचआइटी हिट चाहिँ सबभन्दा बढी म्याक्रोनलाई गरिरहेको छ क्या अहिले. हिटले हिट गरिरहेको छ. अब त्यो इनर्जी प्राइसेस र महँगीकै कुरोलाई लिएर चाहिँ सबभन्दा पहिलो मुद्दै त्यही हो फ्रान्सको अहिले. र त्यो अर्को फ्रान्सको यो मुद्दा आएर अहिलेको जुन अनसर्टेन्टी फ्रान्सले भोगिरहेको छ त्यो चाहिँ गजब कुरो के छ भने युरोपको आर्मी चाहिँ छुट्टै, रुस चिन र अमेरिकालाई कन्टेन्ट गर्न हामी छुट्टै युरोपको आर्मी बनाउँछौँ भनेर म्याक्रोनले भनेपछि अब म्याक्रोनलाई यहाँ दशा लाग्यो हो कि क्या हो, यहाँ चाहिँ सुरु भएको छ अशान्ति. यो त गजब छ यो अन्तर्राष्ट्रिय राजनीति, यो छद्म राजनीति भनौँ न, अझ डार्क पोलिटिक्स. अनि मोदीले त्यो कुरा चाहिँ गरे, त्यो चाहिँ युवराजसित त्यो कुरा गरेको चाहिँ साउदी अरबको तेल मन्त्रीले अगाडि लिएर आए. अब यसले के कुरो चाहिँ जनाउँछ भने युवराज चाहिँ मोहम्मद बिन सलमान चाहिँ भारत र रुससित अलिकति नजिक भएको, अमेरिकनहरू र पश्चिमाहरूसित तिमीहरूसित नजिक छु है मात्रै भन्ने गरेको स्थिति देखिन्छ. अस्ति पनि मैले भने पहिले उनले त रुससित पनि भ्रमण गरेर भारतको गभर्नर गएर चाहिँ आइसी र साउदी अरेबियाको रियालमै हामी ट्रान्ज्याक्सन गर्छौँ भनेर कुरा चाहिँ उठाइसकेपछि अनि साउदी अरेबियाका युवराजको चाहिँ दशाहरू सुरु भए. त्यसै अन्तर्गत अब यो खसोगीको प्रकरण पनि आएको हुनसक्छ. जे होस् त्यहाँ युवराजको चाहिँ तख्ता प्लटको स्थिति पनि देखिन्छ भने युवराज चाहिँ अब त्यो सिधै रुस र भारतसित सहज सम्बन्ध त्यहाँको युवराजको अगाडि बढ्नु भनेको फेरि ग्लोबल अर्डर छ नि, अन्तर्राष्ट्रिय राजनीतिको अर्डर छ. त्यो अर्डर चाहिँ परिवर्तनको सङ्केत पनि हो. किन यी दुइटासित साउदी अरेबिया एक ठाउँ हुने बित्तिकै फेरि राजाको कालमा जसरी साउदी अरेबिया र इरान एक ठाउँ थिए, इरान साउदी अरेबिया एक ठाउँ भयो भने फेरि गल्फको पोलिटिक्स र टोटल चाहिँ पोलिटिक्स नै परिवर्तन हुन्छ. पुरा विश्व राजनीतिको अर्डरै परिवर्तन हुन्छ. तेलको राजनीति, इनर्जीको राजनीतिको अर्डरै परिवर्तन हुन्छ. त्यो अर्डर परिवर्तन हुन्छ भनेर अब चाहिँ इजरायल चनाएको भएको देखिन्छ. त्यसैले उसले चाहिँ अब इतिहासमा पहिलोपटक युएई र ओमनको भ्रमण गरेको छ. इजरायली प्रधानमन्त्री ओमन जानु भनेको सानो घटना होइन, र इजरायलको मन्त्री युएई जानु भनेको पनि सानो घटना होइन. त्यसैले यो स्थितिमा अब साउदी अरेबियाको युवराजको तख्ता पलट हुने हो अथवा साउदी अरेबिया र इरान, भारत र चाहिँ रसिया एक ठाउँ आएर चाहिँ ग्लोबल पोलिटिकल अर्डर परिवर्तन हुने हो, त्यो चाहिँ मतलब प्रतीक्षाको विषय छ. र यसको अन्तर्द्वन्द चाहिँ एउटा क्लाइमेक्सतिर गइराखेको देखिन्छ. र त्यही कुरो चाहिँ ठ्याक्कै अब भारतमा पनि के हो भन्नुहुन्छ भने मोदीको मुखबाट त अमेरिका त पटक्कै सन्तुष्ट थिएन. धेरै पहिलेदेखि अब मोदीको विरुद्ध चाहिँ चुनाव आउन थालेपछि भयङ्कर ठुलो मिडियाको पनि हुने आला छ, र सामाजिक अन्देश कुनै न कुनै प्रकारको लफडा चाहिँ मोदीले बिहोर्नुपर्छ भनेको थियो. त्यो लफडा चाहिँ के आयो भने करेन्सी वारमा आयो अहिले. अब यो तिनवटा प्रान्तको निर्वाचनको एक्जिट पोल खासै भारतीय जनता पार्टीको लागि राम्रा सङ्केतका आइरहेका छैनन्. अब एक्ज्याक्ट पोलको रिजल्ट त पछि आउला, एक्जिट पोलको रिजल्ट चाहिँ खासै राम्रो सङ्केत आएको छैन. तर एक्ज्याक्ट पोलको रिजल्ट पनि पहिलेको स्ट्रेन्थमा बिजेपी हुँदैन भन्ने कुराको चाहिँ लगभग लगभग पक्का पक्की भइसकेको छ. भनेको मतलब करेन्सी वारले काम गरेछ नि त मोदीलाई कमजोर बनाउन. अनि मोदीलाई कमजोर बनाउन करेन्सी वारले त्यहाँ काम गरिराखेको छ. अनि अब सोसियल म्यानेजमेन्ट पनि गरेकै छन्. त्यसले गर्दाखेरि भारतलाई पनि अब विक लिडरसिपमा तिर धकेलेर 19 चुनावमा यो सबै जुन ग्लोबल पोलिटिकल अर्डरको परिवर्तनको सङ्केतहरू देखा परेको छ त्यसलाई चाहिँ बाधित गर्नेतर्फ अगाडि गएको राजनीति, अन्तर्राष्ट्रिय राजनीति अगाडि गएको देखिन्छ. अब त्यसै अन्तर्गत अर्को चाहिँ अब धेरैलाई यहाँ चाहिँ मतलब चासोको विषय छ श्रीलङ्का. हाम्रो चाहिँ अब झन्नै झन्नै छिमेकी मित्र राष्ट्र हो, दक्षिण एसियाई राष्ट्र हो.
अब छिमेक अब हिजो मात्रै पार्लियामेन्टले चाहिँ पहिली नै को प्रधानमन्त्रीमा विश्वास छ भनेर विश्वासको मत प्रकट गर्यो। पार्लियामेन्ट र राष्ट्रपतिको द्वन्द्व सुरु भयो। अब यो कहाँसम्म पुग्छ भन्न सकिन्न। पार्लियामेन्टको प्रधानमन्त्री एउटा छ, राष्ट्रपतिको प्रधानमन्त्री अर्को छ। प्रधानमन्त्री चुन्ने पार्लियामेन्टले नै हो। पहिलेको चाहिँ के अरे रनिल विक्रमसिंघे पार्लियामेन्टको प्रधानमन्त्री, महेन्द्र राजपाक्सा राष्ट्रपतिको प्रधानमन्त्री। एकदमै ठुलो कन्फ्युजन छ। तर यो कन्फ्युजन भन्नुहुन्छ कि नेपालमा अहिले भइरहेका केही घटनाहरू जसमा कोभर्टली सुसुप्त रूपमा चाहिँ एउटा इसाईकरणका सम्मेलनहरू भए, त्यसमा भारतको सत्ता पक्षमा कुनै पनि अजुत नभएको र लगभग लगभग सत्ता पक्षको राजनीतिमा खेलो हराएको एउटा कनिष्ठ नेतालाई यहाँ ल्याएर उभ्याइयो, उनीहरूको पनि सहभागिता छ भनेर, र सुदूरपूर्व एकजना प्रधानमन्त्रीलाई पनि ल्याइयो जसको भारतको जनमतमा कुनै पनि अजुत छैन, र त्यसले नेपालका वर्तमान प्रधानमन्त्रीलाई पनि मिडिया कुदेखि लिएर सामाजिक कुसम्म गर्नका लागि यथेष्ट वातावरण निर्माण गरिदियो। र यो सबैको तार पनि काहीँ न काहीँ आगामी भारतको चुनावसित जोडिन्छ जोडिन्छ। यसको कन्सिक्वेन्स त नेपालले त नराम्रो बिहोर्नुपर्छ। म अब यसको अहिलेको विषयवस्तु होइन, अब काहीँ मेरा कुराहरू आउला। तर श्रीलङ्का पनि यही इन्डोसेन्ट्रिक पोलिटिक्सकै कारणले श्रीलङ्काले पनि अहिले दुःख पाइरहेको छ, र चाइना र भारत केन्द्रित राजनीतिकै कारणले र त्यो उसको भू राजनैतिक अवस्थितिको कारण एउटा नोडल पोइन्टमा बसेको हुनाले नै उसले पनि दुःख पाइरहेको छ। अब अर्को चाहिँ अब हामी त चिनका छिमेकी छौँ, चिनको कुराहरूले पनि कुनै न कुनै प्रकारले हामीहरू चाहिँ प्रभावित भइहाल्छौँ, प्रभावित हुनुपर्ने बाध्यता पनि हुन्छ हामीहरूलाई। अब भारतको कुराले त धेरै प्रभावितै छौँ, अब त्यो व्यक्त अव्यक्त जे गरे पनि। यो हुवाई भन्ने ठुलो फोन निर्माता कम्पनीको सिएफओलाई चाहिँ इरानसित तैँले चाहिँ मतलब हामीहरूले लगाएको प्रतिबन्धलाई उल्लङ्घन गरेर व्यापारिक सम्बन्ध गाँसिस भनेर क्यानाडामा पक्रेर युएसएमा सुपुर्दगी गरिएको छ। यो पनि इरान कति महत्त्वपूर्ण छ भन्ने कुराको, इरानसित एउटा व्यापारिक कम्पनी हुवाई त व्यापारिक कम्पनी त हो, व्यापारिक कम्पनीको सिएफओले इरानसित सम्बन्ध गाँसेर व्यापार गरिस् भनेर क्यानाडामा पक्रेर अमेरिका सुपुर्दगी गरिएको छ। यो पनि चिन केन्द्रित त्यो पनि कुन अवस्थामा भन्नुहुन्छ भने 90 दिनका लागि हामीहरूले चाहिँ यो व्यापारिक युद्धलाई स्थगन गरेका छौँ भनेर चिनको राष्ट्रपति र अमेरिकन राष्ट्रपतिले भनेको भोलिपल्ट। इरानसँग सम्बन्धित, इरानको व्यापारसँग सम्बन्धित भएबाट जुन यो कुरो अगाडि आएको छ, जुन एक्सन लिएको छ, इरान पनि कति महत्त्वपूर्ण छ भन्ने कुरा अब जाहेरै हो। अब इरानसँगको र रसियासितको सम्बन्धको कारणले मोदीले के बिहोरिरहेका छन् त अब भन्नै परेन, अस्ति पनि यथेष्ट आइरहेको छ। अब यी चाहिँ हामीहरूले पहिली जुन जुन चोकिङ पोइन्टको बारेमा कुरा गरौँ र जुन जुन फ्ल्यास पोइन्टको बारेमा कुरा गरौँ, तिनीहरूको बारेमा आएका करेन्ट एफियर्सहरू। अब आजदेखि चाहिँ हामी अब यो चोकिङ पोइन्टहरूलाई छाडेर भूक्षेत्रपट्टि बढी केन्द्रित हुन्छौँ, र यसमा अब सबै संसारको कुरा गरेर त साध्य लाग्दैन, हाम्रो त चाहिँ उद्देश्य पनि होइन। हामी नेपाल केन्द्रित छौँ, नेपाल केन्द्रित भएको हुनाले दक्षिण एसिया
अथवा भारतवर्ष केन्द्रित र चिन केन्द्रित पनि हुनुपर्ने बाध्यात्मक स्थिति छ हाम्रो। र आज चाहिँ हामी यसलाई बर्माबाट सुरु गर्छौँ। बर्माको स्थिति के हो र बर्माको भूराजनीतिक महत्त्व के हो, त्यो नेपालसित त्यो सम्बन्धित छ कि छैन भनेर। अब यसलाई अब सुदूर पहिले अब इतिहासको कुरा त नगरौँ, हामीले दोस्रो विश्वयुद्ध र यसको पहिलो विश्वयुद्ध पछाडि देखेको स्थितिलाई हेऱ्यौँ भने बर्मा पनि एकदमै महत्त्वपूर्ण पोजिसनमा छ, किनभने दक्षिण चिनको इन्ट्री पोइन्ट पनि बर्मा हो। अहिले पनि चिनले खुनमिनसम्मको लागि चाहिँ ग्यास र तेल लिएर जानको लागि रङ्गुनबाट पाइपलाइन बिछ्याएको छ, अहिले पनि छँदैछ त्यो। र उसले चाहिँ जुन अहिले रखाई स्टेट रोहिङ्गा क्राइसिस सबैले बुझ्नु भएको छ, त्यो रखाई स्टेटको प्राकृतिक ग्यासलाई पाइप लिएर पाइपबाट लिएर गएर आफ्नो ऊर्जा आपूर्ति गर्ने दक्षिण चिनतर्फ भन्ने चिनको परियोजनै छ। त्यो परियोजना र भारतले पनि त्यहाँबाट सोर्सिङ भन्ने गर्ने प्राकृतिक ग्यासको भन्ने कुरा अगाडि आएपछि नै अनि रखाइको क्राइसिस सुरु भयो, रोहिङ्गा क्राइसिस। त्यहाँभन्दा हुन त अब कन्फ्लिक्ट त पहिलेदेखि थियो, र त्यसमा अर्को पनि छ यो रोहिङ्गा क्राइसिस पछाडि। हेर्नुहोस् नेपालमा भर्खरै एउटा अब फेरि अलिकति यो विषयमा प्रवेश गरौँ, जुन सम्मेलन भयो यो सम्मेलनले के सन्देश दियो भन्नुहुन्छ भने हिन्दूहरूलाई चाहिँ रेडिकलाइज हुनका लागि प्रोभोक गरेको सन्देश दिएको छ। ठ्याक्कै अफगानिस्तानमा जब चाहिँ इस्लामलाई सबभन्दा पहिले रेडिकलाइज गर्नका लागि अफगानिस्तानमा पाकिस्तान र अमेरिकाले मुजाहिदिन निर्माण गरे बिन लादेनको नेतृत्वमा, त्यही कालान्तरमा गएर अलकायदा र तालिबान भयो। र आज दुनियाँमा इस्लामिक रेडिकलाइजेसनको यति ठुलो प्रकोप छ, तर त्यो प्रकोपले दुईवटा स्थिति बनाएको छ। हेर्नुहोस् मोडरेट र मोडर्न इस्लामहरूको ओजुदलाई बिस्तारै समाप्त पार्दैछ। एक थरी इस्लाम फ्रस्ट्रेटेड छन्, तिनीहरू कन्भर्ट भएर इसाई हुने क्रम सुरु भएको छ, एक थरी इस्लाम रेडिकलाइज भयो। हेर्नुहोस् अन्त रेडिकल इस्लाम अथवा इस्लामिक टेरोरिज्मको आधारमा त्यसैलाई अगाडि राखेर सारा तेलको कुवाहरू र स्रोत भएको भौगोलिक स्थानहरू चाहिँ अमेरिकाले बिस्तारै आफ्नो पकडमा लिँदै गइरहेको अवस्था छ। यो त विचित्र निर्माण भएको छ। त्यस्तै गरेर नेपालमा पनि हिन्दूहरूलाई इन्डियामा यो पहिले भइरहेको, तर इन्डिया अब धेरै कम्प्लेक्स सोसाइटी भएको हुनाले यो त्यो तादातमा चाहिँ यसले सफलता प्राप्त गरेन रेडिकलाइज हुने। उनीहरूको के थियो भने यो मोदीजी यसरी अगाडि आउनुमा पनि हिन्दू रेडिकलाइजेसनलाई चाहिँ मोदीले प्रोभोक गर्छन् र हिन्दू रेडिकलाइजेसन अगाडि बढेर हिन्दू आतङ्कवादको सूत्रपात हुन्छ भारतमा भन्ने एउटा अपेक्षा थियो। त्यो कुरो भएन, भारत अपेक्षा त्यो पूर्ति भएन। अब अहिले आएर नेपाललाई त एउटा सभ्यताको केन्द्र बनाउन सकिन्थ्यो, जसरी मक्का सभ्यताको केन्द्र छ नि, मक्का मदिना, यरुसलेम सभ्यताको केन्द्र छ नि, जसरी भ्याटिकन सभ्यताको केन्द्र छ नि, त त्यस्तै गरेर हिन्दू बुद्धिस्टको सभ्यताको केन्द्र हुने स्थिति थियो नि त नेपाललाई। त्यो स्थितिबाट वञ्चित पनि बनाइयो, र यहाँ चाहिँ के भने हिन्दूमा रेडिकलाइजेसन होस् भनेर बारम्बार अनेक किसिमको छिचरा काम गरेर प्रोभोक गर्ने काम, त्यो प्रोभोकमा धेरै राजनीतिक शक्तिहरू उपयोग हुने काम, र प्रगतिशीलता र अग्रगमनको नाममा को कल्पनामा र एउटा चाहिँ त्यसप्रति उत्ताउलो भएर धेरै राजनेताहरू प्रयोग भएको अवस्था, र त्यसैको एउटा चाहिँ कडीको रूपमा अहिलेको त्यो सम्मेलन आएको, र हिन्दू रेडिकलाइजेसन यहाँ अगाडि बढाउनलाई चाहिँ एकदमै ठुलो सघन प्रयत्न भइरहेको छ। र त्यस्तै गरेर ठ्याक्कै बर्मामा चाहिँ बुद्धिस्ट रेडिकलाइजेसनको प्रोसेस अगाडि बढाउन खोजिएको छ। अब हिन्दू र बुद्धिस्ट दुइटै चाहिँ मात्र रेडिकलाइजेसनको प्रोसेस अगाडि बढेर अब त यो चाहिँ के भने स्याफ्रोन आतङ्कवाद अथवा चाहिँ हामीहरू त हिन्दू बुद्धिस्ट दुइटै स्याफ्रोन लगाउनेहरू भयो नि, अनि यो हिन्दू र बुद्धिस्ट आतङ्कवादहरूलाई पनि अगाडि बढाउन सकियो भने ठ्याक्कै अहिले इस्लामिक सोसाइटी जसरी चाहिँ विभाजित भएको छ त्यसरी नै हिन्दू बुद्धिस्ट सोसाइटीलाई पनि विभाजन गर्न खोजिएको छ। त्यसै अन्तर्गत पनि रोहिङ्गादेखि लिएर सारा अहिले चाहिँ मतलब बर्माको क्राइसिसहरू अगाडि आएका छन्।
फेरि बर्मा आफै जियो पोलिटिकल्ली किन महत्त्वपूर्ण छ भने पहिलेदेखि एउटा दक्षिण चिनको चाहिँ मतलब प्रवेश बिन्दु हो बर्मा। दोस्रो कुरो अब बर्मा त के भने अप्पर बर्मा र बर्मा भनिन्थ्यो पहिले, अप्पर बर्मा चाहिँ अहिले केही भारतको नर्थ इस्टमा पर्छ केही बर्मामै पर्छ। त्यो अप्पर बर्मा बर्मा र चाहिँ मतलब तपाईँले आसामलाई एक ठाउँमा राखेर हेर्नुभयो भने कस्तो स्थिति देख्नुहुन्छ भने तिब्बतको तिब्बतको सबभन्दा नजिकको सिटी भने त गुवाहाटी हो नि ल्हासाको। अहिले पनि चिन र चाहिँ मतलब यो तिब्बतको एकदमै चाहिँ मतलब पहुँचमा भएको स्थान भनेको चाहिँ त भारतको नर्थ इस्ट हो। त्यो नर्थ इस्ट बर्मा यो चाहिँ सबै के हो भने भारत र चिनको बिचमा रहेको एउटा भूभाग हो त्यो पनि। त्यो कारणले बर्मामा पनि पहिलेदेखिको कन्फ्लिक्ट हो, उहिलेदेखिको कन्फ्लिक्ट। पहिले त अब बर्मा भारत अब भारत वर्ष भन्नाले जुन कल्चरल टेरिटरीको कुरा गरेको छु त्यो भनेको हिन्दकुश पर्वत अथवा सिन्धु नदीको वाटरसेटदेखि लिएर इरावती नदीको वाटरसेटसम्म हो त्यो पुरै। यो चाहिँ कल्चरल टेरिटरी हो। यो कल्चरल टेरिटरीमा कहिले ठुला राज्य बन्ने भत्किने धेरैवटा राज्य राष्ट्रहरू हुने त्यो सबै क्रम इतिहास पहिलेदेखि अलेक्जेन्डर पहिलेदेखिदेखि पनि अनवरत छ। त्यसै अन्तर्गत अब अहिले यति राष्ट्र छन् भोलि अरू राष्ट्र निर्माण पनि हुन सक्छ लोप हुन पनि सक्छ। यो त एउटा राजनीतिको नियमित प्रक्रिया जस्तै हो, फेरि यसको गलत अर्थ नलगाइयोस्। अनि त्यस अन्तर्गत बर्मा चाहिँ के थियो मैले भन्नुहुन्छ भने भारत अन्तर्गतै थियो, भारतकै भाइसरय हुन्थ्यो। मान्छेलाई धेरै कन्फ्युजन छ कि 47 भारत स्वतन्त्र नहुन्जेलसम्म 48 बर्मा भयो त्यो नहुन्जेलसम्म चाहिँ अङ्ग्रेजकै मात्र एकल शासन रह्यो भनेर। तर वस्तु त पहिलो विश्वयुद्ध पछाडि 25 कि कहिले हो 25 जस्तो लाग्छ मलाई, म ठ्याक्कै भन्न सक्दिनँ। अब इम्पेरियल काउन्सिल भनेर हरेक ठाउँमा चाहिँ निर्वाचन हुन्थ्यो, त्यो निर्वाचन भएर त त्यसको हेड चाहिँ अङ्ग्रेजै हुन्थ्यो तर प्रधानमन्त्री चाहिँ त्यो इम्पेरियल काउन्सिल भारतबाट नै निर्वाचित मान्छेहरूले गर्थे। त्यस अनुसार पूर्वी बङ्गाल अहिलेको जुन बङ्गलादेश त्यसको छुट्टै प्रधानमन्त्री हुन्थ्यो, आसामको छुट्टै बर्माको छुट्टै प्रधानमन्त्री हुन्थ्यो, तल त्रिवेङ्कोर भनेको अहिलेको केरलाहरू त्यसको छुट्टै हुन्थ्यो, मैसुर स्टेट मद्रासको छुट्टै हुन्थ्यो। अनि जहाँ जहाँ राजा थिए राजा चाहिँ अब के भने प्रोटेक्टोरेटको रूपमा ब्रिटिस साम्राज्य चाहिँ मेजेस्टी उनीहरू चाहिँ हाइनेस भएर काम गर्थे, सबै हिज हाइनेसहरूले शासन गर्थे राजाहरू भएको ठाउँमा। राजा नभएको ठाउँ जति थियो त्यहाँ चाहिँ यसरी प्रधानमन्त्रीहरू नियुक्ति गर्थे, जस्तो आसाममा प्रधानमन्त्री छुट्टै हुन्थ्यो प्रधानमन्त्री। त्यो सिस्टम 25 किन उनीहरूले लगाएका भने यो ठुलो पपुलेसन र यो ठुलो एउटा कल्चरल डोमेन छ नि यसलाई चाहिँ उनीहरू टुक्रा टुक्रा गर्न चाहन्थे। त्यो टुक्रा अनुसार सबभन्दा पहिले टुक्रा गरेको चाहिँ त बर्मालाई 31 चाहिँ टुक्र्याउनुपर्छ भन्ने प्रस्ताव चाहिँ ब्रिटिसहरूको रह्यो पहिलो। त्यो टुक्र्याउने प्रस्तावमा चाहिँ बर्माको सबभन्दा अब पछि बडो गजब कुरा छ, त्यो टुक्र्याउनु पछाडिको कारण के थियो भने बर्मालाई मात्र एडमिनिस्टर गरेर यो सबै क्षेत्रलाई हामीहरू चाहिँ मतलब कब्जा गर्न सक्छौँ त्यो क्षेत्रलाई भन्ने उनीहरूको स्पेकुलेसन थियो। अब यता भूभाग समुद्रमा जस्तो सिङ्गापुर मलक्का स्टेटलाई कब्जा गरेर हुन्छ नि त्यस्तै गरेर बर्मा पनि एउटा प्रवेश बिन्दु हो, यस मार्फत माथिको जति ढोका रोक्ने नाका रोक्ने त्यो गर्न सकिन्छ भन्ने उनीहरूको चाहिँ मतलब गणित थियो। त्यो अनुसार उनीहरूले चाहिँ 31 विशाल चाहिँ मतलब साम्प्रदायिक दङ्गा हुन्छ इन्डियन र बर्मिजहरूको, साह्रै धेरै मान्छे मारिन्छन् त्यहाँ। र त्यतिखेरै चाहिँ यो बर्मालाई अलग बनाउनु पर्यो भनेर ब्रिटिसहरूको प्रस्तावमा बामो भन्ने चाहिँ त्यतिखेरको ठुलो नेता हुन् त्यहाँको, उनीले चाहिँ अस्वीकार गरेर त्यसको विरुद्ध सङ्घर्ष गरे। तर 35 भएको निर्वाचनमा उनले जितेर 35 भएको निर्वाचन पछाडि चाहिँ उनले पनि बर्मा छुट्टै हुनुपर्छ भनेर स्वीकार गरेपछि
सैँतिसमा 1937 बर्माको लागि छुट्टै भाइस रहेको व्यवस्था भयो र बर्मा चाहिँ भारत अखण्ड भारतबाट अलग ब्रिटिस उपनिवेशै तर अलग भाइस रहे भएको ब्रिटिस उपनिवेशको तर्फबाट ब्रिटिस महारानीको तर्फबाट उसका चाहिँ मतलब औपनिवेशिक राष्ट्रहरूलाई शासन गर्नका लागि त भाइस रहेको नियुक्ति हुन्थ्यो अनि भारतको भाइस रहे छुट्टै बर्माको भाइस रहे छुट्टै गरेर 1937 बर्मालाई अलग गराए त्यस पछाडि अब त्यहाँ तुर त सहशासन थियो बर्माकै प्रतिनिधिहरू हुन्थे बर्माको भाइस रहेको अन्तर्गतमा शासन हुन्थ्यो त्यस पछाडि बामो प्रधानमन्त्री भए र त्यस पछाडि त विश्वयुद्ध सुरु भयो हेर्नुहोस् विश्वयुद्धको बेला पनि बर्मा सबभन्दा सेन्टर अफ कन्फ्लिक्ट रह्यो यो ठाउँ बर्मा र थाइल्यान्डको स्थिति यस्तो रह्यो कि त्यतिखेर त संसारभरि दुईवटा सरकार थिए नि त एउटा जापान जर्मन र इटलीसित लाग्ने सरकार चिनमा पनि दुईवटा सरकार थियो चेङ काइसेक चाहिँ अमेरिका रुस र फ्रान्सतिर बेलायततिर लागेको नान्जिङ सरकार थियो नाम बिर्से मैले त्यो नान्जिङमा अर्को राष्ट्रपति थियो नान्जिङ सरकार चाहिँ जापानले मान्यता दिएको अनि नान्जिङ सरकारले त लगभग लगभग सबै अकुपाई गरिसकेको थियो जापानले त्यो यहाँ पनि के थियो भन्नुहुन्छ भने सुभाष चन्द्र बोस चाहिँ के भयो सुभाष चन्द्र बोस चाहिँ त्यतिखेर आजाद हिन्द फौज लिएर हिँडेका थिए र धेरैलाई चाहिँ मतलब यो कुराको सूचना नहुन सक्छ सुभाष बोसले आजाद हिन्द सरकार सबभन्दा पहिले चाहिँ पोर्ट ब्लेयर अन्डमान एन्ड निकोबारमा अनि त्यो क्षेत्रको चाहिँ पुरा जापानिजहरूको तर्फबाट एक किसिमले पोलिटिकल कमान्ड चाहिँ सुभाष चन्द्र बोसकोमा थियो यो त बाबर त्यतिखेर चाहिँ बर्मालाई लिबरेट गर्न भनेर आङसाङले पनि बर्मिज लिबरेसन आर्मी चाहिँ ऊ गरिसकेका थियो गठन गरिसकेका थियो त्यसको चाहिँ कमान्डर इन चिफ थिए बडो यङ मान्छेले कमान्डर इन चिफ थिए अनि बामो प्रधानमन्त्री पनि आङसाङ अब त्यतिखेर मन्त्री पनि थिए र उनी आर्मीको चिफ ती दुइटै सुभाष चन्द्र बोससित थिए र ती फेरि सोसलिस्ट र सोसलिस्टहरू सबै चाहिँ जापानको पक्षमा कोही पनि थिएन त्यतिखेर नाजीलाई पनि सोसलिस्ट भन्ने नाजी त थिए अरू त त्यहाँका मात्रै सोसलिस्टहरू चाहिँ के थियो भने जापानको पक्षमा सुभाष चन्द्र बोसको पक्षमा थिए र उनीहरू त्यताबाट लड्दै आइरहेका थिए र उनीहरूले त्यहाँ पनि विजय गरे अब के अरे थाइल्यान्ड पनि जापानकै पक्षमा थियो र त्यहाँ लड्न चाहिँ को पठाइयो थाहा छ बडो इन्ट्रेस्टिङ गोर्खा लिड कमान्ड थियो किरण शमशेर युद्ध शमशेरका छोराको कमान्डमा ब्रिटिस आर्मीको पनि आर्मी टुकडीहरू लगेर उनको कमान्डमा जापानलाई त्यहाँ रोक्ने मान्डलेको लडाइँ भन्नुहोस् कि तपाईँले याङ्गुनको लडाइँ रङ्गुनको लडाइँ भन्नुहोस् त्यहाँ गोर्खालीहरूले गरे अहिले पनि तपाईँ रङ्गुन र मान्डले जानुभयो भने सिमेटरी सिमेटरी भनेको के च्यानधारी त्यो हेर्न नबोल्नु होला यति धेरै गोर्खालीहरूको चाहिँ त्यहाँ त ज जसको च्यान बनाउन पाइयो लास भेटेर तिनीहरूको च्यान बनाएर नाति नाम लेखेका छ जो हराएर चाहिँ मतलब लास भेटेन तिनीहरूको चाहिँ एउटा स्तम्भ बनाएर त्यहाँ चाहिँ नाम लेखेका छ यति धेरै नेपालीहरूको नाम छ कि तपाईँ चाहिँ त कल्पनै गर्न सक्नुहुन्न उनीहरूले त्यहाँ रोकिरहेका थिए त्यहाँ र त्यतिखेर पनि यो चाहिँ केन्द्र बनायो अनि त्यस पछाडि अल अफ सडन ब्रिटिस पोलिटिक्स यस्तो सक्सेस गर्यो कि सिधै बामर र आङसाङलाई स्प्लिट गराएर आङसाङ चाहिँ ब्रिटिसहरूतिर लागे पछाडि अनि त्यस पछाडि त्यहाँबाट चाहिँ जापानिजहरू डिफिट भएका हुन् नभए उनीहरूले त के अरे गुवाहाटी पनि त कब्जा गरिसकेको हो नि त गुवाहाटीदेखि यता लागिसक्यो लगभग कलकत्ता मात्रै कब्जा गर्न बाँकी थियो त्यो स्थितिमा त्यति एडभान्स भइसकेको थिए र त्यो गरेको भए अब चाहिँ मतलब यो तिब्बतको इस्यु पनि आउँछ चेङ काइसेकै पालामा तिब्बतको सोभरेन्टी चाइनाले नमानेको तर के भने ब्रिटिसहरूलाई चाहिँ तिब्बत छुट्टै राष्ट्र बनाउनु परेको तर चेङ काइसेकको विरुद्धमा चाहिँ
यो चेंग काइसेक पनि अमेरिका र चाहिँ बेलायतसँग भएको हुनाले त्यसको विरुद्धमा जापानहरू लडेको, सुभाष बोस जापानसित रहेको र यो क्षेत्रमा लडाइँ गरेर आसामसँग चाहिँ मतलब जुन सुभाष चन्द्र बोसको फोर्स आइसकेका थिए, जापानिजहरू आइसकेका थिए, त्यसको अर्थ के थियो भने तिब्बत पनि लिबरेट गर्ने पक्षमा उनीहरू अगाडि आइसकेका थिए। अनि यहाँ त जोडतोडको यति ठुलो स्ट्राटेजिक लडाइँ भएको थियो। तपाईँ चाहिँ अब त्यो चाहिँ अब दोस्रो विश्वयुद्धको लडाइँ भयो त्यो, तर त्यो लडाइँ आज बन्दुकले नभएर भिन्न भिन्न मोडेलमा आज पनि बरकरार छ। बर्माको अस्थिरता भन्नुहुन्छ कि आसामको इन्सर्जेन्सी भन्नुहुन्छ कि त्यो सबै थियो। र ब्रिटिसहरूले त्यतिखेर चाहिँ अब यहाँ अलिकति बडो उसको चाहिँ नर्थ इस्टकै कुरा गरौँ, अनि यो टुक्रा टुक्रा भारतलाई टुक्र्याएर छोड्ने क्रममा उनीहरूले जुन प्रधानमन्त्रीहरू बनाएका थिए, त आसामको चाहिँ प्रधानमन्त्री थिए चाहिँ सदुल्ला भन्ने मुस्लिमलाई प्रधानमन्त्री बनाएको थियो ब्रिटिसले। यद्यपि मेजोरिटी चाहिँ फेरि के थियो भने 45 निर्वाचनमा कङ्ग्रेसको मेजोरिटी थियो, स्लेन्डर मेजोरिटी थियो। अनि सदुल्ला पनि के छ भने बर्मा अलग गर्ने बित्तिकै आसाम अलग हुन्छ भन्ने चाहिँ मतलब अङ्ग्रेजहरूको थियो, इस्ट बङ्गाल त अलग हुन्छ भन्ने नै थियो। इस्ट बङ्गाल अलग गर्नलाई इस्ट बङ्गालको प्रधानमन्त्री बनाइसकेका थियो चाहिँ सैयद हुसेन सौरवर्तीलाई, इस्ट बङ्गालको प्रधानमन्त्री सैयद हुसेन सौरवर्ती, आसामको प्रधानमन्त्री सदुल्ला थियो। तर मेन टाइममा इन्डियन नेसनल कङ्ग्रेसले आसामको पार्लियामेन्टबाट सदुल्लालाई अपदस्थ गरेर बर्दलोई भन्नेलाई चाहिँ त्यहाँको प्रधानमन्त्री बनाए, र बर्दलोई प्रधानमन्त्री भएपछि चाहिँ इन्डियन टेरिटोरीमै हामीहरू बस्छौँ भनेर उनले चाहिँ त्यतिखेर निर्धारण गरे। र त्यसरी आज तपाईँले हेर्नु भने आसाम छुट्टै, अब बङ्गलादेश त इस्ट बङ्गाल त छुट्टै छँदैछ, र त्यो बर्मा छुट्टैको देश भएको भए तिब्बतको पोलिटिक्स र चाइनाको पोलिटिक्स कुन अवस्थामा पुग्थ्यो आज कल्पना गर्नुहोस्। अनि त्यस पछाडि किन आसाममा एउटा स्ट्रेन्थ थियो र आसाममा सेपरेटिस्ट भावना पनि थियो, त्यसलाई चाहिँ डिफ्युज गर्न, अब पोलिटिक्स कसरी चल्छ हेर्नुहोस् है त, डिफ्युज गर्न इन्डियाको युनियन गभर्मेन्टले के गर्यो भने आइडेन्टिटीको मुभमेन्ट त्यहाँबाट सुरु गर्यो आफैले। आसाम सबै एउटा भयो भने त शक्तिशाली हुन्छ नि त, अब के छ भने खासीलाई छुट्टै प्रान्त चाहियो भनौँ, मेघालय छुट्ट्याइयो, मिजोलाई छुट्टै चाहियो भने मिजोरम छुट्ट्याइयो, गर्दा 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 आसाम चाहिँ यति सानो भयो कि आज आसामसित सेपरेटिस्ट मुभमेन्ट चलाउने औकात भएन। त्यो सबै भएको भए चल्न सक्थ्यो, त्यो 32 किलोमिटरको इस्तुमासले जोड्या छ, अलिकति जियोग्राफिकल्ली पनि बडो अप्ठ्यारो पोजिसनमा छ नि। अब हिन्दुस्तानले यसलाई यसरी डिफ्युज गर्यो, तर त्यो डिफ्युज गरे पनि अहिले पनि वार बरकरार के छ भने सेपरेटिस्ट मुभमेन्टमा, नर्थ इस्ट मुभमेन्ट चाहिँ नर्थ इस्टमा चलिरहेको छ। यो सबै पछाडिको एउटै कुरो छ, पूर्वी क्षेत्रबाट चिन र भारतको जनसङ्ख्यालाई व्यवस्थापन गर्ने र जमिनको नाकालाई आफ्नो नियन्त्रणमा कसरी लिने, यसअन्तर्गत पहिचानको आधारमा आसामलाई टुक्र्याइयो भारतको युनियन गभर्मेन्टले, त्यही पहिचानलाई प्रयोग गरेर कन्भर्ट गराएर त्यहाँ चाहिँ पहिचान पनि अर्को पहिचान भयो, अब हेर्नुहोस् नागाहरू भनेर उल्लेख गरिदियो, नागाहरू चाहिँ के भयो भन्नुहुन्छ भने ब्रह्मपुत्रलाई पूजा गर्नलाई छोडेर कहाँ पूजा गर्ने भए, बेथलेमलाई पूजा गर्ने भए। आज नागाल्यान्डमा त नागा नै माइनोरिटीमा छन् भन्नुहोस्, इसाई मेजोरिटीमा छ, कल्चरल इन्भ्यासनको पोलिटिक्स कसरी जान्छ भनेर एक्ज्याक्टली यही पोलिटिक्सको अध्यायमा हामीहरू छौँ, मैले एवेर गराउन खोजेको त्यो हो। र यो सबै सांस्कृतिक साम्राज्यवाद, पहिले हाम्रा मार्सी साथीहरूले सांस्कृतिक साम्राज्यवादलाई समाप्त पार्न संस्कृति विहीनताको नीति लिए, वाइप आउट अल कल्चर्स एन्ड रिलिजन। तर संस्कृति विहीनताको नीति
भने चाहिँ के रहेछ मा परिणत भयो आज भन्नुहुन्छ भने मान्छेको टाउको ग्लास रूपी टाउकोलाई खाली गरिदिने र त्यो टाउकोमा अर्को आस्था भरिदिने काम चाहिँ इसाई साम्राज्यवादले सुरु गर्यो। अब मार्सी साथीहरूले तिमीले मानिआएको संस्कृति यो सामन्ती हो, यो यस्तो खराब, फलानाले यस्तो शोषण गर्यो वा शोषण गर भनेर एकदम साबुन पानी ल्याएर धोएर त्यसलाई चाहिँ क्लियर बनाए। अब त्यो ठ्याक्क ल्याएर चाहिँ स्ट्याम्प लगाउने काम कसले गर्यो? पश्चिमी साम्राज्यवादी, सांस्कृतिक साम्राज्यवादीहरूले। यो नेपालमा अहिलेको स्थिति र यो स्थिति मोरलेस यो ट्राइबल जुन आइडेन्टिटीको आधारमा भारतले जुन नर्थ इस्टमा अलग अलग आइडेन्टिटीलाई प्रमोट गर्यो त्यहाँ चाहिँ इसाई मिसनहरूले यो रूपमा अगाडि बढाए। आज हेर्नुहोस् नागाल्यान्डमा सेपरेटिस्ट मुभमेन्ट, मिजोरममा सेपरेटिस्ट मुभमेन्ट, मणिपुरमा सेपरेटिस्ट मुभमेन्ट, आसाममा सेपरेटिस्ट मुभमेन्ट। कत्रो कम्प्लेक्स प्रब्लम छ नर्थ इस्टमा, जोडिएको छ 32 किलोमिटर, भारतको सबभन्दा कमजोर कडीको रूपमा नर्थ इस्ट भएको छ र उसलाई स्ट्राटेजिकल्ली अब अहिले के छ भने नयाँ स्रोतहरू देखा परे। नयाँ स्रोत भनेको के हो भन्नुहुन्छ भने पानी, पेट्रोलियम। नर्थ इस्टमा भारतको ठुलो पेट्रोलियमको एक्सट्र्याक्सन त तपाईँको त जोरहाटबाट हुन्छ, त्यहाँको पेट्रोलियम त्यहाँको पाइपलाइन सिधा तपाईँको त बरौनीसम्म ल्याएको छ त्यहाँबाट। अहिले हामीहरूले कतिपय तिमीले ल्याउने पनि त्यसैको स्रोत पनि हुनसक्छ। अनि सारा ब्रह्मपुत्रको त कहाँ त सबै अरुणाचल प्रदेशमा पर्छ ब्रह्मपुत्रका ट्राइब्युटरी जति। अब आसाममा बाँध बाँध्न मिल्दैन, सबै प्लेन छ, अब बाँध बाँध्नु पऱ्यो त पाहाडमै, पाहाड जति सबै अरुणाचलमा छ। अनि अहिले पानी र खानीको कारणले पनि भारतका लागि अत्यन्तै महत्त्वपूर्ण छ स्रोतका कारणले। अनि त्यहीँ चाहिँ म त यही ठाउँमा ह्यामर गर्नुपर्छ भारतलाई तह लाउन भनेर चाहिँ म त अब चिन पनि आफ्नो किसिमले लाग्छ, किनभने त दुइटै छिपा र छिपिने होइन, एक किसिमको द्वन्द्व त छ, गोराहरू पनि लागेकै छन्। र त्यो लाग्नका लागि सबभन्दा ठाउँ आउने ठाउँ कहाँ हो त? एउटा एउटा नेपाल पनि हो, भुटानलाई उनीहरूले कमान्ड गर्न सकेनन्। फेरि नेपाल र भुटानको बिचमा के अरे सिक्किम परिदियो, सिक्किममा उनीहरूले कमान्ड गर्न खोजेकै हो। महारानी पनि गौराङ्गना, कजिनी पनि गौराङ्गना। त्यतिखेर अमेरिकनहरूले त्यो दरबार र त्यो काजीकै दरबारमा त नाङ्गो नाच नाचेको भए चाहिँ सायद इन्दिरा गान्धीले त्यति छिटै चाहिँ सिक्किम लिन्न पनि थिइनँ होला। अनि इन्दिरा गान्धीले सिक्किम लिँदाखेरि त गोराहरूले दग्ध गर्नुभन्दा बरु इन्डिया नै बस्छ भनेर त्यति सजिलै माओ सेतुङ जस्तो मान्छे चुपो पनि लाग्दैन थियो होला। यो पक्ष पनि त विश्लेषणको विषय हो नि। नभए त्यत्रो चाहिँ म त इन्डियालाई थ्रिट गर्ने त्यो सिक्किमका लागि चाहिँ मैले सेना पठाएँ भने त इन्दिरा गान्धी पनि त पछाडि हट्नुपर्ने त्यति आउँथ्यो होला नि त। बल्कि त्यतिखेरको दस्तावेजहरू हेर्ने हो भने हेनरी किसिन्जर, हेनरी किसिन्जर होइन, हेनरी किसिन्जर विदेश मन्त्री, हेनरी किसिन्जर, हेनरी किसिन्जरले, हेनरी किसिन्जरै हुनुपर्छ त्यसले, तलतिरबाट हामी समुद्रबाट आक्रमण गर्छौँ, तिमी हिमालतिरबाट आक्रमण गर्दाखेरि चाहिँ नमानेको अवस्था चाहिँ आवश्यक हुन त। चिनको पनि हालत त्यतै फेमाएन, त भोकमरीले चाहिँ एकदम साह्रो गाह्रो थियो त्यतिखेर, आफ्ना अप्ठ्याराहरू थिए चाइनाका पनि, तर नमानेकै हो। त्यस कारण बिचमा यो छ। अब यो स्थितिमा उपयोग गर्न पनि काहीँ न काहीँ अहिले नेपालको समाज र नेपालको भूमिलाई त्यसको लागि पनि उपयोग गरिएका सङ्केतहरू यथेष्ट छन्। नेपाल पनि भूरणनीतिक रूपले त महत्त्वपूर्ण छ, त्यसमा प्रवेश गरेपछि हामीहरू धेरै कुराहरू गर्नेछौँ। र बर्मा, अप्पर बर्मा र आसामको पोलिटिक्स यो हो। अब अहिले आएर कस्तो छ भन्नुहुन्छ भने अब इस्ट बङ्गालको पनि त महत्त्व त बढेर गयो। हेर्नुहोस् जस्तो चिट्टागाउँ क्षेत्रमा सायद त्यो कुरो त्यतिखेरै अङ्ग्रेजहरूलाई चाहिँ थाहा थियो होला कि, उनीहरूले त पहिलेदेखि कहाँ कहाँ के स्रोत छ भने स्रोतको म्याप त तयार पारेको थियो।
त्यसैले उनीहरूले मरिहत्ते गरेर तोतिनु मतलब इस्ट बङ्गाल टुक्रियाएको हुनसक्छ। अब इस्ट बङ्गालको पनि चिट्टागाउँ क्षेत्रमा माथि सिलेट क्षेत्रमा पुरै नेचुरल ग्यास छ पुरै। अनि अब बर्माको पनि त चिट्टागाउँ क्षेत्र र त्यो रखाइ क्षेत्र जुन छ रोहिङ्गाहरूको क्षेत्र त्यो त एउटै ठाउँ हो। त्यसको चाहिँ त जुन मेरिटाइम एरिया छ त्यसमा पनि पुरै नेचुरल ग्यास। त्यसको पनि त रिसोर्सेसको महत्त्व त बढेर गयो। त्यो रिसोर्सेसमाथि कब्जा गर्ने बित्तिकै अब इनर्जीको रिसोर्सेसमाथि कब्जा गर्ने बित्तिकै शासन त गर्न सकिन्छ नि त। अहिलेको भारत र चिनको सबभन्दा ठुलो कमजोरी भनेकै त इनर्जी त मैले बारम्बार भनेकै छु। त्यो इनर्जीको स्रोतमा पनि अब पहुँचमा बर्माको पनि महत्त्व छ, बङ्गलादेशको आफ्नै महत्त्व छ। अब बङ्गलादेशकोमा पनि इन्स्टेबिलिटीको खेती भइ नै रहेको छ हरेक किसिमले। त्यो सरकारी स्थायित्वको बिचमा पनि सामाजिक अस्थिरता र राजनीतिक अस्थिरता त बङ्गलादेशमा पनि त अनवरत छ नि त। अब बर्मामा पनि त्यो भएकै छ। पहिलेको स्टेबिलिटी हुँदाखेरि पनि के भने यो सोसलिस्टिक स्टेबिलिटी भयो, त्यो सैन्यमा आधारित सोसलिस्टिक स्टेबिलिटी, फेरि त्यो राजनीतिक पार्टीमा आधारित होइन नि त नेभिनको पालाको समाजवादी बर्मा सेनाले शासन गरेको गरिबीको व्यापक खेती। म त अब पुरै घुमाएको छ कति गरिबी र कस्तो थियो होइन त बर्मा। अहिले पनि अब खासै त्यत्रो ठुलो परिवर्तन त भएको छ कि छैन, अब 20-22 वर्ष भयो म गइसकेको र त्यो स्थितिले अब बर्माको महत्त्व त्यो हो।